नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्हाङले उपनिर्वाचन जित्दै इलाम क्षेत्र नम्बर दुईमा एमालेको करिब तीन दशकदेखिको विरासत कायम राख्नु भएको छ। आज बिहान 4:30 बजे सम्पन्न मतगणनाको अन्तिम मत परिणाम अनुसार नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्हाङ 27,772 मत पाएर विजयी हुनु भएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका डमर बहादुर खड्काले 21,942 मत प्राप्त गर्नुभयो। 2079 को निर्वाचनमा उहाँ सुभाष नेम्हाङसँग 114 मत कम ल्याएर हार्नु भएको थियो। यसपटक नेम्हाङ पुत्र सुहाङले 5,830 मतान्तरले खड्कालाई पाखा लगाउनु भएको हो। 2080 भदौ 27 सुभाष चन्द्र नेम्हाङको निधन भएपछि इलाम दुई रिक्त थियो। रिक्त क्षेत्रको उपनिर्वाचनमा एमाले गत चैत 11 नेम्हाङ पुत्र सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। अन्तिम परिणाम अनुसार पहिचानवादी शक्ति तेस्रो शक्तिको रूपमा उदाउनु भएको छ। पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमले 11,457 मत प्राप्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बुले 5,050 मत मात्रै प्राप्त गर्दै चौथो शक्तिका रूपमा रहनु भएको छ।